नमस्कार सबैजनालाई स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको यस भिडियोमा एसई अर्थात कक्षा 10 को अनिवार्य विज्ञानको मोडल क्वेशन र त्यसको सल्युसन लिएर आएको छु। मोडल क्वेशनको सल्युसन इंग्लिश र नेपाली दुवै मिडियममा हुनेछ। परीक्षामा अनिवार्य विज्ञानबाट 75 अंकको प्रश्न परीक्षामा सोधिनेछ भने समय 2 घण्टा 15 मिनेटको हुनेछ। प्रश्नहरू समूह क, समूह ख, समूह ग र घ गरेर चारवटा समूहमा आउनेछन्। समूह क बाट 15 अंकको प्रश्न सोधिनेछ भने समूह ख बाट 26 अंकको प्रश्न सोधिनेछ। त्यस्तै गरेर समूह ग अर्थात ग्रुप सी बाट 18 अंकको प्रश्न सोधिनेछ। त्यस्तै गरेर समूह घ बाट 16 अंकको प्रश्न सोधिनेछ। यसरी एसई परीक्षामा अनिवार्य विज्ञान अर्थात साइन्स सब्जेक्टबाट 75 अंकको प्रश्न परीक्षामा सोधिनेछ। आशा छ यो भिडियो विद्यार्थी भाइ बहिनीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ र आउँदै गरेको परीक्षामा पनि मद्दत पुग्नेछ। त्यसैले यस्तै भिडियो हेर्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीसँगै जोडिनु होला र अन्य सब्जेक्टको मोडल क्वेशनको सल्युसन हेर्नको लागि यस भिडियोको डिस्क्रिप्सन बक्समा भिडियोको लिंक राखिदिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। समूह क अन्तर्गत क्वेशन नम्बर 1 मा रहेको छ तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेको छ। समूह क अन्तर्गत हामीले क्वेशनको सर्ट एन्सर दिनुपर्ने हुन्छ र क्वेशन नम्बर ए मा रहेको छ गुरुत्व प्रवेग भनेको के हो? व्हाट इज एन एक्सेलरेशन ड्यू टू ग्रेभिटी? र यसको एन्सर द एक्सेलरेशन प्रोड्युस्ड इन अ फ्रीली फलिङ बडी ड्यू टू द फोर्स अफ ग्रेभिटी अफ द अर्थ टुवर्ड्स इट्स सेन्टर इज कल्ड एक्सेलरेशन ड्यू टू ग्रेभिटी। द भ्यालु अफ एक्सेलरेशन ड्यू टू ग्रेभिटी अन द सर्फेस अफ द अर्थ इज 9.8 मिटर पर सेकेन्ड स्क्वायर। जस्तै कुनै एउटा निश्चित उचाइबाट पृथ्वीको सतहतिर एउटा वस्तु तल खसिरहेको समयमा अथवा त्यो अवस्थामा गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ र पृथ्वीको सतहमा यसको औसत मान अर्थात यसको भ्यालु भनेको 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। क्वेशन नम्बर बी अन्तर्गत रहेको छ घनत्व भनेको के हो? व्हाट इज डेन्सिटी? राइट इट्स एसआई युनिट। यसको हामीले एसआई एकाइ पनि लेख्नु पर्ने हुन्छ र यसको एन्सर रहेको छ द डेन्सिटी अफ अ सब्स्टेन्स इज डिफाइन्ड एज द मास पर युनिट भोल्युम अफ दैट सब्स्टेन्सेस इज नोन एज डेन्सिटी। जस्तै कुनै एउटा सब्स्टेन्सेसको डेन्सिटी मास पर युनिट भोल्युम छ भने त्यसलाई हामीले डेन्सिटी भन्न सक्छौं र यसको एसआई एकाइ भनेको केजी पर मिटर क्यूब हुन्छ। क्वेशन नम्बर सी अन्तर्गत अनवीकरणीय शक्तिको स्रोतको दुईवटा उदाहरण लेख्नुहोस्। राइट टू एक्जाम्पल्स अफ नन रिन्युएबल सोर्सेस अफ एनर्जी। र यसको एन्सर नन रिन्युएबल सोर्सेस अफ एनर्जीको एक्जाम्पल दिनुभन्दा अगाडि सुरुमा हामीले बुझ्नुपर्ने हुन्छ नन रिन्युएबल सोर्सेस अफ एनर्जी भनेको कस्तो एनर्जी हो भनेर। जस्तै कुनै पनि एनर्जीलाई हामीले एक पटक युज गरेर दोस्रो पटक युज गर्न सक्दैनौं भने त्यसलाई नन रिन्युएबल सोर्सेस अफ एनर्जी भनिन्छ र यसको एक्जाम्पल पेट्रोल, नेचुरल ग्यास। यिनीहरूलाई हामीले एकचोटि प्रयोगमा ल्याइसकेपछि अर्कोचोटि फेरि यिनीहरूको प्रयोग गर्न सक्दैनौं। अब कुरा गरौँ क्वेशन नम्बर डी अन्तर्गत 1 क्यालोरी ताप शक्तिको परिभाषा लेख्नुहोस्। व्हाट इज 1 क्यालोरी हिट एनर्जी? यसको एन्सर द क्वान्टिटी अफ हिट रिक्वायर्ड टु रेज द टेम्परेचर अफ 1 ग्राम अफ प्योर वाटर बाई 1 डिग्री सेल्सियस इज कल्ड 1 क्यालोरी हिट एनर्जी। जस्तै उदाहरणको लागि यदि हामीले एउटा भाँडामा 1 ग्राम जति पानी राखेको छौं र त्यस पानीको तापक्रम अर्थात टेम्परेचर 1 डिग्री सेल्सियसले बढाउनको लागि आवश्यक पर्ने तापको मात्रालाई 1 क्यालोरी ताप शक्ति भन्न सकिन्छ। क्वेशन नम्बर ई अन्तर्गत रहेको छ नाइक्रोम तार कुन कुन धातुको मिश्रणबाट बनाइन्छ? व्हिच मेटल्स आर युज्ड टु मेक नाइक्रोम वायर? यसको एन्सर नाइक्रोम वायर बनाउनका लागि निकेल र क्रोमियम धातुको प्रयोग गरिन्छ। अब कुरा गरौँ क्वेशन नम्बर एफ अन्तर्गत पी ब्लक इलिमेन्ट भनेको के हो? व्हाट इज पी ब्लक इलिमेन्ट? यसको एन्सर व्हेन द लास्ट इलेक्ट्रोन अफ एन इलिमेन्ट इन्टर्स इन्टु पी सबसेल इट इज नोन एज पी सबसेल। दे आर मेटल्स, मेटालोइड्स, नन मेटल्स एन्ड इनर्ट ग्यासेस। जस्तै उदाहरणका लागि कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, क्लोरिन, आर्गन एटसेट्रा। जस्तै कुनै पनि एटमको लास्ट इलेक्ट्रोन पी सबसेलमा गएर सुरु हुन्छ भने त्यसलाई पी ब्लक इलिमेन्ट भन्न सकिन्छ। अब कुरा गरौँ क्वेशन नम्बर जी अन्तर्गत मिश्रित धातु भनेको के हो? व्हाट इज एन एलोय? यसको एन्सर एन एलोय इज कम्बिनेसन अफ मेटल्स अर अ मेटल विथ 1 or more elements इज नोन एज एलोय। जस्तै एक वा एक भन्दा बढी मेटलहरू मिलेर बनेको छ भने क्वेशन नम्बर एच अन्तर्गत हेबर प्रोसेस भनेको के हो? व्हाट इज हेबर्स प्रोसेस? यसको एन्सर
Haber's process is the large-scale manufacturing process of ammonia gas under special condition is known as Haber's process. Haber's process भनेको एमोनिया ग्यास बनाउने समयमा हामीले यो प्रोसेस युज गर्छौं। क्वेशन नम्बर आई अन्तर्गत एसिटाइलिन भनेको के हो? व्हाट इज एसिटाइलिन? यसको आन्सर एसिटाइलिन इज एन अल्काइन विथ मोलिकुलर फर्मुला C2H2 र यसको स्ट्रक्चरल फर्मुला ट्रिपल बोन्ड मिलेर बनेको हुन्छ। क्वेशन नम्बर जे अन्तर्गत सेरेब्रोस्पाइनल फ्लुइड को मुख्य काम के हो? व्हाट इज द मेन फंक्शन अफ सेरेब्रोस्पाइनल फ्लुइड? यसको आन्सर द मेन फंक्शन अफ सेरेब्रोस्पाइनल फ्लुइड आर इट प्रोटेक्ट्स ब्रेन एन्ड स्पाइनल कर्ड फ्रम मेकानिकल और एक्सटर्नल इन्जुरी। सेरेब्रोस्पाइनल फ्लुइड को काम भनेको हाम्रो ब्रेन र मेरुदण्डलाई मेकानिकल अथवा बाहिरी चोटबाट बचाउनको लागि यसको मुख्य भूमिका हुन्छ। त्यस्तै गरेर इट कभर्स द ब्रेन एन्ड स्पाइनल कर्ड र ब्रेन र स्पाइनल कर्डलाई कभर गर्ने काम गर्छ। त्यस्तै गरेर क्वेशन नम्बर के अन्तर्गत काइनेटोकोर भनेको के हो? व्हाट इज काइनेटोकोर? र यसको आन्सर अ काइनेटोकोर इज अ प्रोटीन स्ट्रक्चर which keeps chromatid and spindle fiber attached together during cell division. काइनेटोकोर भनेको एउटा प्रोटीन स्ट्रक्चर हो जसले क्रोमेटिड र स्पाइन्डल फाइबरलाई सँगै जोड्ने काम गर्छ। कति बेला भने जति बेला सेल डिभिजन हुन्छ त्यति बेला क्रोमेटिड र स्पाइन्डल फाइबरलाई सँगै जोडेर राख्ने काम गर्छ काइनेटोकोरले। अब कुरा गरौं क्वेशन नम्बर एल अन्तर्गत कुनै दुई वनस्पति हर्मोनको नाम लेख्नुहोस्। नेम एनी टू प्लान्ट हर्मोन्स। प्लान्ट हर्मोन भनेको त्यो हो जसले प्लान्टको ग्रोथ र प्रोडक्सनलाई इन्क्रिज गर्छ र यसको दुईटा एक्जाम्पल लेख्नु पर्दा एबिस्किस एसिड र इथाइलिन हुन्छ। अब कुरा गरौं क्वेशन नम्बर एम अन्तर्गत डीएनए को पूरा रूप लेख्नुहोस्। राइट द फुल फर्म अफ डीएनए। द फुल फर्म अफ डीएनए इज डीअक्सिराइबोन्युक्लिक एसिड। अब कुरा गरौं क्वेशन नम्बर एन अन्तर्गत उत्परिवर्तन भनेको के हो? व्हाट इज म्युटेशन? यसको आन्सर The sudden chromosomal change by which very new character is seen in offspring is called mutation. यदि अचानक क्रोमोसोमल परिवर्तन भएको छ जसबाट सन्तानमा एकदमै नयाँ गुणहरू अथवा नयाँ क्यारेक्टरहरू देखा पर्छन् त्यसलाई हामीले उत्परिवर्तन अर्थात म्युटेसन भन्न सकिन्छ। अब क्वेशन नम्बर ओ अन्तर्गत कुरा गरौं मेसोजोइक इरामा घटेका दुई प्रमुख घटनाहरू लेख्नुहोस्। राइट टू मेजर इभेन्ट्स अकरिङ अन मेसोजोइक इरा। यसको आन्सर लेख्नु पर्दा The two major events occurring on Mesozoic era are number 1. Different types of hills and mountains were formed. यो इरामा विभिन्न प्रकारका पहाड र हिमालहरू बनेका थिए। अर्को रहेको छ ओरिजिन एन्ड डिस्ट्रक्सन अफ फ्लावरिङ प्लान्ट्स एन्ड भेरियस इन्सेक्ट्स। अर्को इभेन्ट भनेको फूल फल्ने बिरुवाहरू र विभिन्न किराहरूको उत्पत्ति साथसाथै विनाश पनि भएको थियो। समूह क पछि अब कुरा गरौं समूह ख अन्तर्गत क्वेशन नम्बर 2 मा रहेको छ एउटा मानिस पहाडबाट तराईतिर यात्रा गर्दा उसको तौलमा कस्तो परिवर्तन आउँछ? कारण सहित व्याख्या गर्नुहोस् भनेको छ। When a man travels from hilly region to Tarai region, what will happen to his weight? Explain with reasons. यसको आन्सर रहेको छ When a man travels from hilly region to Tarai region, his weight will increase. जब एउटा मान्छे पहाडबाट तराईतिर यात्रा गर्छ उसको तौल बढ्छ किनभने पहाडको तुलनामा तराईको एल्टिट्युड कम हुन्छ र जति कम भयो त्यति वेट इन्क्रिज हुँदै जान्छ। त्यसैले पहाडमा भएको मान्छे तराईमा जाँदा उसको वेट बढ्न जान्छ। अब कुरा गरौं क्वेशन नम्बर 3 अन्तर्गत एउटा वस्तुको तौल हावामा 20 न्यूटन र तरलमा 16 न्यूटन छ भने निम्न प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। जस्तै an object weighs 20 न्यूटन in air and 16 न्यूटन in liquid, then answer the following question. जस्तै त्यो क्वेशन अन्तर्गत अर्को क्वेशन सोधेको छ व्हाट इज द अपथ्रस्ट अफ द लिक्विड अन द अब्जेक्ट। वस्तुमा भएको तरल पदार्थले दिने अपथ्रस्ट कति होला भनेर सोधेको छ र अर्को क्वेशन रहेको छ व्हाट इज द वेट अफ द डिस्प्लेस्ड लिक्विड। विस्थापित पानीको तौल कति होला भनेर अर्को प्रश्न गरेको छ र यस अन्तर्गत हामीलाई क्वेशनमा हावामा भएको वस्तुको तौल 20 न्यूटन दिएको छ भने त्यस्तै गरेर लिक्विडमा भएको वस्तुको तौल 16 न्यूटन दिएको छ। अब यसबाट हामीले हावामा भएको तौल र लिक्विडमा भएको तौलको विस्थापित तौल निकाल्नु पर्ने हुन्छ। यसलाई हामीले चेन्ज इन वेट अथवा डिस्प्लेस्ड वेट पनि भन्न सक्छौं। डिस्प्लेस्ड वेट निकाल्नको लागि हावामा भएको तौलबाट लिक्विडमा भएको वस्तुको तौल घटाउँदा डिस्प्लेस्ड वेट अर्थात विस्थापित तौल निस्किन्छ र यसरी घटाउँदा डिस्प्लेस्ड वेट इक्वल टु 4 न्यूटन आउँछ। अब हामीले के क्वेशन गरेको छ भने
लिक्विडमा भएको अब्जेक्टको अपथ्रस्ट कति हुन्छ भनेको छ। आर्किमिडीज प्रिन्सिपल अनुसार अपथ्रस्ट र डिस्प्लेस्ड वेट बराबर हुन्छ। त्यही भएर डिस्प्लेस्ड वेट 4 न्यूटन भएको भएर अपथ्रस्ट पनि 4 न्यूटन नै हुन्छ। अब क्वेशन नम्बर 2 मा के भनेको छ भने डिस्प्लेस्ड लिक्विडको वेट कति हुन्छ भनेको छ। आर्किमिडीज प्रिन्सिपलको अनुसार डिस्प्लेस गरेको वेट र अपथ्रस्ट बराबर हुने भएकोले यसको आन्सर पनि 4 न्यूटन नै हुन्छ, किनकि आर्किमिडीज प्रिन्सिपल अनुसार अपथ्रस्ट इक्वल टु डिस्प्लेस्ड वेट हुन्छ। अब क्वेशन नम्बर 4 अन्तर्गत हेरौं। राइट एनी टू डिफरेन्सेस बिट्विन फोसिल फ्यूल एन्ड बायोफ्यूल भनेको छ र यसको आन्सर द डिफरेन्सेस बिट्विन फोसिल फ्यूल एन्ड बायोफ्यूल आर एज फलोज। फोसिल फ्यूल भनेको नन रिन्युएबल सोर्सेस अफ एनर्जी हो भने बायोफ्यूल भनेको रिन्युएबल सोर्सेस अफ एनर्जी हो। नन रिन्युएबल सोर्सेस अफ एनर्जी भनेको कस्तो एनर्जी हो भने जसलाई हामीले एक पटक प्रयोग गरिसकेपछि फेरि अर्कोचोटि प्रयोगमा ल्याउन सक्दैनौं, जस्तै पेट्रोल डिजेल हुन्छ। र रिन्युएबल सोर्सेस अफ एनर्जी भनेको के हो भने एक पटक प्रयोग गरिसकेपछि पनि फेरि अर्को पटक प्रयोग गर्न सकिने एनर्जीलाई रिन्युएबल सोर्सेस अफ एनर्जी भनिन्छ। र फोसिल फ्यूलको अर्को डिफरेन्स रहेको छ इट इज अब्टेन्ड फ्रम नेचुरल माइन्स। यसलाई हामीले प्राकृतिक खानीबाट निकाल्न सक्छौं भने बायोफ्यूललाई प्लान्ट र एनिमलबाट प्रिपेयर गर्न सकिन्छ। फोसिल फ्यूलको इक्जाम्पल भनेको पेट्रोल डिजेल हुन्छ, त्यस्तै गरेर बायोफ्यूल भनेको वुड डङ हुन्छ। यसरी हामीले फोसिल फ्यूल र बायोफ्यूललाई डिफरेन्स गर्न सक्छौं। अब क्वेशन नम्बर 5 अन्तर्गत हेरौं। जाडो महिनामा जनावरहरू प्राय जसो घुम्रिएर बस्ने गर्दछन् किन भनेको छ र यसको आन्सर ड्युरिङ विन्टर सराउन्डिङ टेम्परेचर इज लोवर देन एनिमल टेम्परेचर सो दे लस हिट बिकज हिट फ्लोज फ्रम हायर टेम्परेचर टु लोवर टेम्परेचर। जस्तै जाडोको समयमा बाहिरको टेम्परेचर एकदमै चिसो हुने भएकोले एनिमलहरूमा भएको जति टेम्परेचर हुन्छ त्यो लस भएर जान्छ। हिट इक्वेसनको अनुसार बडीको सर्फेस एरिया र हिट लस डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यसबाट हामीले के बुझ्न सक्छौं भने जाडोको समयमा एनिमल्सहरूले आफ्नो शरीरलाई खुम्च्याएर बस्छन्, त्यसले गर्दा उनीहरूको बडीको सर्फेस एरिया सानो हुने गर्छ। सर्फेस एरिया घटेपछि हिट लस पनि कम हुन्छ। यसरी एनिमल्सहरूले शरीरलाई तातो बनाइराख्न जाडो समयमा घुम्रिएर बस्ने गर्छन्। अब क्वेशन नम्बर 6 अन्तर्गत जाउँ। किन लिथियम भन्दा सोडियम बढी सक्रिय हुन्छ? वाइ सोडियम इज मोर एक्टिभ देन लिथियम? यसको आन्सर एटोमिक साइज अफ सोडियम इज लार्जर देन एटोमिक साइज अफ लिथियम and the force of attraction between the nucleus and valence shell of sodium is less than that of lithium. As a result, sodium loses its valence electron more easily, so Na is more active than lithium. सोडियमको एटोमिक साइज लिथियमको भन्दा एकदमै धेरै हुन्छ। त्यसले गर्दा के हुन्छ भने सोडियमको न्यूक्लियस र भ्यालेन्स सेल बीचको फोर्स अफ एट्र्याक्सन लिथियमको भन्दा कम हुन जान्छ र त्यही कारणले गर्दा सोडियमले आफ्नो भ्यालेन्स इलेक्ट्रोन सजिलैसँग लुज गर्ने भएकोले लिथियम भन्दा सोडियम मोर एक्टिभ हुन्छ। अब कुरा गरौँ क्वेशन नम्बर 7 अन्तर्गत। राइट द गिवन ओड इक्वेसन इन्टु फर्मुला इक्वेसन। र यहाँ अब हामीलाई इक्वेसन ओडमा दिएको छ त्यसलाई फर्मुलामा चेन्ज गर्नुपर्ने हुन्छ। जिंक र सल्फ्युरिक एसिड रियाक्ट गर्दा प्रोडक्ट भनेको जिंक सल्फेट र हाइड्रोजन निस्किन्छ। त्यस्तै गरेर अर्को रहेको छ लाइमस्टोनलाई डिकम्पोजिसन गर्दा क्विक लाइम र कार्बन डाइअक्साइड निस्किन्छ। अब यो इक्वेसनलाई फर्मुलामा चेन्ज गरौँ। जिंकको फर्मुला भनेको Zn, त्यस्तै गरी सल्फ्युरिक एसिडको मोलिकुलर फर्मुला भनेको H2SO4, त्यस्तै गरेर यसको प्रोडक्ट भनेको ZnSO4 निस्किन्छ र हाइड्रोजन भइहाल्यो H2। त्यस्तै गरेर सेकेन्ड हेरौँ। क्विक लाइमको मोलिकुलर फर्मुला भनेको CaCO3, यसलाई डिस्प्लेस गर्दा CaO + CO2 निस्किन्छ, अर्थात क्विक लाइम र कार्बन डाइअक्साइड निस्किन्छ। अब क्वेशन नम्बर 8 अन्तर्गत गरौँ। राइट द स्ट्रक्चरल फर्मुला अफ ग्लिसरल एन्ड राइट एनी वान युज अफ इथाइल अल्कोहल। ग्लिसरलको स्ट्रक्चरल फर्मुला र इथाइल अल्कोहलको कुनै एउटा युज लेख्नुपर्ने हुन्छ र यसको आन्सर लेख्नु पर्दा ग्लिसरलको स्ट्रक्चरल फर्मुला भनेको C3H8O3 र इथाइल अल्कोहलको युज भनेको थर्मोमिटरमा फ्लुइडको रूपमा काम गर्ने गर्छ। अब क्वेशन नम्बर 9 अन्तर्गत हेरौँ। राइट टू रिजन दैट कम्पोस्ट फर्टिलाइजर इज बेटर देन केमिकल फर्टिलाइजर। रासायनिक मल भन्दा कम्पोस्ट मल राम्रो मानिनेको दुईवटा कारणहरू लेख्नुहोस् भनेको छ। पहिलो कारण रहेको छ कम्पोस्ट फर्टिलाइजर इज चीपर देन केमिकल फर्टिलाइजर। कम्पोस्ट मल रासायनिक मल भन्दा एकदमै सस्तो हुन्छ, त्यही भएर कम्पोस्ट फर्टिलाइजरलाई एकदमै राम्रो मानिन्छ। अब अर्को रिजन रहेको छ
chemical fertilizer is so dangerous to microbes which makes our land infertile. भन्नुको मतलब विभिन्न खाले केमिकलहरुले गर्दा यसले हाम्रो जमिनको उर्वरा शक्तिलाई घटाउँछ, त्यसले गर्दा जमिनमा लगाएको प्लान्टहरु राम्रोसँग ग्रो हुँदैन। अब क्वेशन नम्बर 10 अन्तर्गत हेरौं, राइट टु फंक्शन अफ मेडुला अब्लंगाटा। यसको आन्सर it receives and integrates signals from spinal cord and sends resulting impulses to the cerebrum and cerebellum. स्पाइनल कॉर्ड को मद्दतले विभिन्न मेसेजहरु सेरेब्रम र सेरेबेलममा पठाउनको लागि मद्दत गर्छ र अर्को फंक्सन रहेको छ it contains different centers that regulate heartbeat rate, blood pressure, breathing, swallowing, salivation, vomiting, coughing and some other involuntary movement. स्पाइनल कॉर्ड को मद्दतले मुटुको धड्कन, रक्तचाप, सास फेर्ने, बान्ता, खोकी र केही इन्भोलन्टरी मुभमेन्टहरुलाई कन्ट्रोल गर्ने काम गर्छ। क्वेशन नम्बर 11 अन्तर्गत राइट टु डिफरेन्सेस बिट्विन पल्मोनरी आर्टेरी एन्ड पल्मोनरी भेन र यसको आन्सर द टु डिफरेन्सेस बिट्विन पल्मोनरी आर्टेरी एन्ड पल्मोनरी भेन आर एज फलोज। पल्मोनरी आर्टेरीले इम्प्योर ब्लड क्यारी गर्छ भने पल्मोनरी भेनले प्योर ब्लड क्यारी गर्छ। अर्को डिफरेन्स भनेको पल्मोनरी आर्टेरीको अर्को डिफरेन्स भनेको इट क्यारीज ब्लड फ्रम राइट भेन्ट्रिकल टु द लेफ्ट लंग्स। यसले दाहिने भेन्ट्रिकलबाट देब्रे फोक्सोमा रगत पुर्याउने काम गर्छ र पल्मोनरी भेनले फोक्सोबाट अरिकलसम्म रगत पुर्याउने काम गर्छ। अब कुरा गरौं क्वेशन नम्बर 12 अन्तर्गत स्टेट एनी टु डिफिकल्टीज मेन्डल वुड ह्याभ फेस्ड इफ ही ह्याड क्यारिड हिज एक्सपेरिमेन्ट अन ह्युमन इन्स्टेड अफ पी प्लान्ट। मेन्डलले आफ्नो प्रयोग केराउको बोटमा नगरेर मानिसमा गरेको भए उनले के कस्ता समस्या भोग्नु पर्थ्यो होला भनेर क्वेशन गरेको छ र यसको आन्सर रहेको छ इन प्र्याक्टिकल लाइफ इट वुड बी डिफिकल्ट फर हिम टु क्रस बिट्विन सेलेक्टेड मेन एन्ड वुमेन फर एनी टु कन्स्ट्रक्टिङ क्यारेक्टरिस्टिक्स। यदि उनले केराउको सट्टामा मेन र वुमेनलाई सिलेक्ट गरेर क्रस गरेको भए त्यो अवश्य नै डिफिकल्ट हुने गर्थ्यो, किनभनेपछि विभिन्न सोशल नर्म एन्ड भ्यालुले गर्दा उनलाई त्यो एक्सपेरिमेन्ट गर्न गाह्रो हुन जान्थ्यो। र अर्को रिजन रहेको छ मेन एन्ड वुमेन डु नट ह्याभ प्योर कन्स्ट्रक्टिङ क्यारेक्टर्स लाइक इन पी प्लान्ट्स सो इट डज नट बी सुइटेबल फर क्रसिङ। पुरुष र महिलाहरूमा पी प्लान्टमा जस्तै प्योर क्यारेक्टरहरू हुँदैन, त्यसैले गर्दा यो एक्सपेरिमेन्ट ह्युमन बीइङमा गर्नको लागि उपयुक्त हुँदैन। अब क्वेशन नम्बर 13 अन्तर्गत हेरौं, राइट एनी टु कजेज अफ सोइल पोल्युसन। माटो प्रदूषणका कुनै दुई कारणहरू लेख्नुहोस् र यसको आन्सर द टु कजेज अफ सोइल पोल्युसन आर एज फलोज। पहिलो नम्बरमा रहेको छ एक्सेसिभ युज अफ केमिकल फर्टिलाइजर एन्ड इन्सेक्टिसाइड्स इन एग्रिकल्चरल फिल्ड्स। विभिन्न एग्रिकल्चरल फिल्डहरूमा रासायनिक मल र कीटनाशकको प्रयोग भएकाले सोइल पोल्युसन हुन जान्छ। र अर्को रहेको छ डिस्पोजल अफ इन्डस्ट्रियल एन्ड एग्रिकल्चरल वेस्ट इन सोइल। र सोइल पोल्युसन हुनुको अर्को कारण भनेको माटोमा जथाभावी फोहोर फाल्नाले र विभिन्न इन्डस्ट्रीबाट निस्केका फोहोरहरूले गर्दा सोइल पोल्युसन हुने गर्दछ। र क्वेशन नम्बर 14 अन्तर्गत हेरौं, राइट एनी टु अब्जेक्टिभ्स अफ लन्चिङ आर्टिफिशियल सैटेलाइट। कृत्रिम उपग्रह प्रक्षेपण गर्नुका दुई उद्देश्यहरू लेख्नुहोस् भनेको छ र यसको आन्सर द टु अब्जेक्टिभ्स अफ लन्चिङ आर्टिफिशियल सैटेलाइट आर एज फलोज। पहिलो नम्बरमा रहेको छ फर वेदर फोरकास्टिङ। मौसम अनुमान गर्नको लागि आर्टिफिशियल सैटेलाइटको युज गरिन्छ। त्यस्तै गरेर टेलिकम्युनिकेसन एक्रॉस द वर्ल्ड संसारभरि भइरहेका गतिविधि थाहा पाउनको लागि पनि सैटेलाइटको युज गरिन्छ। समूह ख पछि अब कुरा गरौं समूह ग अन्तर्गत। क्वेशन नम्बर 15 मा रहेको छ मास अफ जुपिटर इज 1.9 into 10 to the power 29 kg and mass of the sun is 2 into 10 to the power 30 kg. Calculate the distance between them if the gravitational force between them is 4.3 into 10 to the power 29 न्यूटन। र क्वेशनमा हामीलाई के भनेको छ भने जुपिटरको मास 1.9 into 10 to the power 30 kg दिएको छ भने सनको मास भनेको 2 into 10 to the power 30 kg दिएको छ र जुपिटर र सन बीचको ग्रेभिटेशनल फोर्स भनेको 4 into 10 to the power 29 न्यूटन दिएको छ। अब हामीलाई जुपिटर र सन बीचको डिस्टेन्स कति छ भनेर सोधेको छ। डिस्टेन्स पत्ता लगाउनको लागि हामीले ग्रेभिटेशनल फोर्सको फर्मुला युज गर्नुपर्ने हुन्छ र फर्मुला रहेको छ F = ग्रेभिटेशनल कन्स्ट्यान्ट इन्टु मास अफ जुपिटर इन्टु मास अफ सन डिवाइडेड बाइ डिस्टेन्स स्क्वायर गर्ने
र ग्रेभिटेशनल कन्स्ट्यान्टको युनिभर्सल भ्यालु भनेको 6.67 × 10⁻11 हुन्छ र सबैको भ्यालु राखेर यसरी जुपिटर र सन बीचको डिस्टेन्स निकाल्न सकिन्छ र अन्तिममा जुपिटर र सनको डिस्टेन्स भनेको 2.42 × 10⁻10 किलोमिटर हुन्छ। अब क्वेशन नम्बर 16 अन्तर्गत कुरा गरौं। द वर्ल्ड विल फेस एनर्जी क्राइसिस इन नियर फ्युचर, जस्टिफाई दिस स्टेटमेन्ट। निकट भविष्यमा विश्वमा ऊर्जा संकट आउनेछ, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेको छ र यसको एन्सर फलोइङ पोइन्ट्स इन्डिकेट्स दैट द वर्ल्ड विल फेस एनर्जी क्राइसिस इन नियर फ्युचर। रिजन नम्बर 1 मा रहेको छ वर्ल्ड पपुलेसन इज इन्क्रिजिङ र्यापिडली एन्ड सो डज द डिमान्ड अफ पावर। विश्वमा जनसंख्या बिस्तारै बढिरहेको छ, त्यसले गर्दा एनर्जीको डिमान्ड पनि बढिरहेको छ र त्यो कारणले गर्दा फ्युचरमा एनर्जी क्राइसिस हुने सम्भावना छ। अर्को रिजन रहेको छ आवर रिसोर्सेस आर लिमिटेड। अर्को रिजन रहेको छ आवर डिपेन्डेन्स अन नन रिन्युएबल एनर्जी सोर्सेस इज अ नाइटमेयर। क्वेशन नम्बर 16 पछि अब कुरा गरौं क्वेशन नम्बर 17 अन्तर्गत। एमोनियम कार्बोनेटलाई कडा काँचको परीक्षण नलीमा ततायो भने कुन कुन ग्यास उत्पन्न हुन्छन्? एमोनियम कार्बोनेटलाई तताउँदा परीक्षण नलीमा हुने रासायनिक प्रतिक्रियाको सन्तुलित समीकरण लेख्नुहोस्। Which gases are produced when ammonium carbonate is heated in a hard glass test tube? Write the balanced chemical equation of the chemical reaction that takes place in the hard glass test tube when ammonium carbonate is heated. यसको एन्सर एमोनियम कार्बोनेटलाई हार्ड ग्लास टेस्ट ट्युबमा हिट गर्दा एमोनिया र कार्बन डाइअक्साइड ग्यास निस्किन्छ र अब यिनीहरूलाई केमिकल रिएक्सन गराउनु पर्दा NH4CO3 भनेको एमोनियम कार्बोनेट, यसलाई हार्ड ग्लास टेस्ट ट्युबमा हिट गर्दा NH3 अर्थात एमोनिया, CO2 अर्थात कार्बन डाइअक्साइड, H2 अर्थात वाटर निस्किन्छ र हाम्रो ग्यास भनेको NH3 एमोनिया र कार्बन डाइअक्साइड CO2 निस्किन्छ। यसरी हामीले ब्यालेन्स केमिकल इक्वेसन गर्न सक्छौं। अब क्वेशन नम्बर 18 अन्तर्गत हेरौं। राइट एनी 3 युजेस अफ एल्युमिनियम इन आवर डेली लाइफ। एल्युमिनियमको हाम्रो दैनिक जीवनमा हुने 3 वटा उपयोगिताहरू लेख्नुहोस् भनेको छ। यसको एन्सर द 3 युजेस अफ एल्युमिनियम इन आवर डेली लाइफ इज मेकिङ एयरक्राफ्ट पार्ट। एरोप्लेनहरूको पार्ट पूर्जा बनाउनका लागि एल्युमिनियमको प्रयोग पनि गरिन्छ। त्यस्तै गरी मोबाइल फोनमा प्रयोग हुने फ्रेमका लागि पनि एल्युमिनियमको युज गरिन्छ भने हाउसहोल्ड एक्टिभिटिजहरुमा पनि एल्युमिनियमको युज गरिन्छ। अब क्वेशन नम्बर 19 अन्तर्गत हेरौं। सजेस्ट एनी 3 प्रिकसन टु बी टेकन टु रिड्युस द अमाउन्ट अफ युरिक एसिड इन द ब्लड। रगतमा रहेको युरिक एसिडको मात्रा घटाउनका लागि अपनाउनु पर्ने कुनै 3 वटा सावधानीहरू बारे आफ्नो सुझाव दिनुहोस् भनेको छ र यसको एन्सर द 3 प्रिकसन टु बी टेकन टु रिड्युस द अमाउन्ट अफ युरिक एसिड इन द ब्लड आर एज फलो। नम्बर 1 मा रहेको छ ड्रिंकिङ द सल्युसन अफ बेकिङ सोडा एन्ड वाटर हेल्प्स टु डिक्रिज युरिक एसिड लेभल। र पानीमा बेकिङ सोडा मिलाएर खायो भने युरिक एसिड कम गर्न पनि त्यसले मद्दत गर्छ। अर्को रहेको छ युज अफ लेमन जुसी विथ हट वाटर रिड्युसेस युरिक एसिड। र पानीमा लेमन मिसाएर खायो भने पनि युरिक एसिड घट्छ। र अर्को रहेको छ मोर डेरी प्रोडक्ट्स शुड बी युज्ड, जस्तै दही दूध खानाले पनि युरिक एसिड घट्दै जान्छ। अब कुरा गरौं क्वेशन नम्बर 20 अन्तर्गत। व्हाट विल यु सजेस्ट टु योर नेबर्स so that it can help to reduce soil pollution? Write any 6 suggestion. माटो प्रदूषण घटाउन मद्दत गर्नका लागि छिमेकीहरूलाई के सुझाव दिनुहुन्छ? कुनै 6 वटा सुझावहरू लेख्नुहोस् भनेको छ र यसको एन्सर रिसाइकल वेस्ट प्रोडक्टहरूलाई फेरि पुनः प्रयोगमा ल्याउने, युज अफ बायोडिग्रेडेबल प्रोडक्ट एज मच एज पोसिबल। बायोडिग्रेडेबल भनेको जुन कुरा जलेर नष्ट हुन सक्छ त्यसलाई बायोडिग्रेडेबल भनिन्छ र त्यस्तो प्रोडक्टहरूको युज गर्ने। अर्को रहेको छ प्रोपर लिटर म्यानेजमेन्ट। लिटर म्यानेजमेन्ट भनेको फोहोरहरूलाई व्यवस्थापन गर्ने। अर्को रहेको छ रिड्युस द युज अफ टक्सिक प्रोडक्ट। प्लान्टेसन एट बेयर ल्यान्ड, बाँझो बारीमा रुख बिरुवाहरू लगाउने। अब कुरा गरौं समूह घ अन्तर्गत। क्वेशन नम्बर 21 को हेरौं। दिएको लेन्सको रेखाचित्र पूरा गर्नुहोस्। आकृतिको कुनै 2 वटा प्रकृति पनि उल्लेख गर्नुहोस्। यदि एउटा लेन्सको सामर्थ्य +4D छ भने पत्रिका प्रश्नसँग पढ्न पत्रिका र उक्त लेन्स बीचको दूरी कति हुनुपर्छ भनेर सोधेको छ र हामीलाई यहाँ इन्कम्प्लिट चित्र पनि दिएको छ, त्यसलाई कम्प्लिट गर्नुपर्ने हुन्छ। जस्तो अब्जेक्ट भनेको 2F र F को बीचमा छ र अब हामीले यसलाई कम्प्लिट गर्नुपर्ने हुन्छ। यदि अब्जेक्टलाई 2F र F को बीचमा राख्दा यसको इमेज भनेको
यसको इमेज भनेको 2f भन्दा केही पर बन्छ र यसको दुईटा नेचर भनेको इट इज रियल एन्ड इट इज इन्भर्टेड। अब हामीलाई यहाँ न्यूमेरिकल पनि सोधेको छ, जस्तै हामीलाई लेन्सको पावर भनेको +4 डायोप्टर दिएको छ भने पत्रिका र लेन्स बीचको डिस्टेन्स कति छ भनेर सोधेको छ। फर्मुला रहेको छ फोकल लेन्थ इक्वल टु 1 डिभाइडेड बाइ पावर, र पावर भनेको +4 डायोप्टर दिएको छ र डायोप्टर जहिले पनि मिटरमा मेजर गरिन्छ, त्यसैगरी फोकल लेन्थ पनि मिटरमा नै मेजर गरिन्छ। त्यसले गर्दा f इक्वल टु 1/4, 4 भनेको पावर भइहाल्यो र 1/4 भनेको 0.25 मिटर हुन्छ र सेन्टिमिटरमा गर्दा 25 सेन्टिमिटर फोकल लेन्थ हुन्छ र मिटरमा गर्दा फोकल लेन्थ भनेको 0.25 मिटर हुन्छ। अब कुरा गरौँ क्वेशन नम्बर 22 अन्तर्गत पोटासियमको परमाणु संख्या 19 छ भने निम्न प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ र यहाँ क्वेशन गरेको छ राइट द इलेक्ट्रोनिक कन्फिगरेसन अफ इट अन द बेसिस अफ सबसेल। सबसेलको आधारमा हामीले यसको इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नुपर्ने हुन्छ र अर्को क्वेशन रहेको छ राइट इट्स ग्रुप एन्ड पिरियड इन पिरियोडिक टेबल। अर्को क्वेशन छ राइट द ब्यालेन्स केमिकल इक्वेसन अफ केमिकल रिएक्सन बिट्विन दिस इलिमेन्ट एन्ड क्लोरिन। पोटासियम र क्लोरिन बीच रिएक्ट गराउँदा कस्तो प्रोडक्ट निस्किन्छ र तिनीहरू बीचको केमिकल रिएक्सनलाई ब्यालेन्स केमिकल इक्वेसनमा चेन्ज गर्नुपर्ने हुन्छ। र क्वेशन नम्बर 4 मा भनेको छ राइट इट्स एन्ड इम्पोर्टेन्स इन प्लान्ट। प्लान्टमा पोटासियमको कस्तो इम्पोर्टेन्ट रहेको छ त्यो पनि लेख्नुपर्ने हुन्छ र अब यसको एन्सर गर्नतिर लागौं। क्वेशन नम्बर 1 मा भनेको छ र क्वेशन नम्बर 1 मा हामीलाई के सोधेको छ भने सबसेलको आधारमा इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नुपर्ने हुन्छ र पोटासियमको इलेक्ट्रोनिक कन्फिगरेसन भनेको 1s मा 2 इलेक्ट्रोन हुन्छ भने 2s मा 2 इलेक्ट्रोन, त्यसैगरी 2p मा 6 इलेक्ट्रोन हुन्छ, 3s मा 2 इलेक्ट्रोन, 3p मा 6 इलेक्ट्रोन र 4s मा 1 इलेक्ट्रोन हुन्छ। यसरी हामीले पोटासियमको इलेक्ट्रोनिक कन्फिगरेसन लेख्न सक्छौं। अब सेकेन्ड अन्तर्गत पिरियोडिक टेबलमा पिरियड र ग्रुप लेख्ने भनेको छ। पोटासियम पिरियोडिक टेबलमा IA ग्रुपमा पर्छ भने पिरियड चाहिँ 4 मा पर्छ। र अब थर्ड अन्तर्गत हेरौं। पोटासियमलाई क्लोरिनसँग रिएक्ट गराउँदा पोटासियम क्लोराइड निस्किन्छ र यसको फर्मुलामा लेख्दा K + Cl लाई रिएक्ट गराउँदा यसको प्रोडक्ट भनेको KCl अर्थात पोटासियम क्लोराइड निस्किन्छ। अब क्वेशन नम्बर 4 को हेरौं। प्लान्टमा पोटासियमको कस्तो इम्पोर्टेन्स रहेको छ भने इट इज इम्पोर्टेन्ट इन फोटोसिन्थेसिस प्रोसेस। फोटोसिन्थेसिस प्रोसेसमा पोटासियम इलिमेन्टको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। र अर्को भनेको इट इज रेस्पोन्सिबल इन वाटर एन्ड न्युट्रिएन्ट ट्रान्सपोर्टेसन, र विभिन्न न्युट्रिएन्ट ट्रान्सपोर्ट गर्नका लागि र वाटरमा यसको इम्पोर्टेन्ट रहेको हुन्छ। अब अर्को क्वेशन हेरौं। 23 नम्बरको तलको चित्रमा रेशम किराको जीवन चक्रको एउटा अवस्था देखाइएको छ। उक्त अवस्था अध्ययन गरी निम्न प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ र अब हामीले यहाँ स्क्रिनमा देख्न सक्छौं सिल्कवर्म अर्थात रेशम किराको चित्र दिएको छ। क्वेशन नम्बर 1 मा भनेको छ आइडेन्टिफाई द गिवन स्टेज। सिल्कवर्मको लाइफ साइकलको अनुसार यो कुन स्टेजमा दिएको छ, चित्र कुन स्टेजमा देखाइएको छ त्यसलाई हामीले लेख्नुपर्ने हुन्छ। र अर्को छ बी र सी भागहरूको नामाङ्करण गर्नुहोस्। जस्तै चित्रमा ABC भनेर लेखेको छ, बी र सी पार्ट्सलाई के भनिन्छ त्यो लेख्नुपर्ने हुन्छ। र अर्को क्वेशन रहेको छ राइट एन्ड इम्पोर्टेन्स अफ दिस स्टेज, र यो कुन स्टेजको हो र त्यो स्टेजको कुनै एउटा इम्पोर्टेन्स लेख्नुहोस् भनेको छ। र अर्को क्वेशन रहेको छ नेम द स्टेज कम्स आफ्टर दिस स्टेज, र जुन स्टेज दिएको छ त्यो स्टेज पछि अर्को कुन स्टेज आउँछ त्यो लेख्नुहोस् भनेको छ। र अब यसको एन्सर गर्नतिर लागौं। क्वेशन नम्बर 1 मा भनेको छ आइडेन्टिफाई द गिवन स्टेज, र चित्रको आधारमा यो स्टेज भनेको लार्वा स्टेज हो। र अर्को क्वेशन हेरौं। बी र सी पार्टको नाम लेख्नुहोस् भनेको छ। बी लाई थोरासिस भनिन्छ भने पार्ट सी लाई स्पाइरिकल्स भनिन्छ। र अर्को क्वेशन हेरौं। र लार्वा स्टेजको इम्पोर्टेन्स लेख्नुहोस् भनेको छ, र यसको इम्पोर्टेन्स रहेको छ र लार्वा स्टेजमा सिल्कवर्मले कोकुन बनाउँछ। र अब क्वेशन नम्बर 4 अन्तर्गत हेरौं। लार्वा स्टेज पछि प्युपा स्टेज आउँछ। अब क्वेशन नम्बर 24 अन्तर्गत हेरौं। खनिज तेल र कोइलाको अत्याधिक प्रयोगले हरितगृह प्रभाव बढाउन मद्दत गर्छ। एक्सेसिभ युज अफ मिनरल ओइल एन्ड कोइल हेल्प टु इन्क्रिज द ग्रीन हाउस इफेक्ट। जस्टिफाई द स्टेटमेन्ट राइट टु नेगेटिभ इफेक्ट्स ड्यू टु द ओजोन लेयर डिप्लेसन। ओजोन तहको ह्रासका कारण दुईवटा नकारात्मक असरहरू लेख्नुहोस् भनेको छ। र यसको एन्सर मिनरल ओइल एन्ड कोइल आर कार्बन कम्पाउन्ड सच फ्युल्स इमिट कार्बन डाइअक्साइड व्हेन बर्न्ड इन प्रेजेन्स अफ एयर।
This carbon dioxide forms a blanket around our atmosphere, which traps infrared ray that has reflected from the Earth's surface. This infrared ray is responsible for increasing Earth's temperature and making it warmer day by day. That is why excessive use of mineral oil and coal help to increase greenhouse effects. र ओजोन लेयर डिप्लेसनका कारण केही नेगेटिभ इफेक्ट्सहरू यस प्रकार रहेका छन्। ग्लोबल वार्मिङ हुनु, ह्युमन बीइङ आर लाइकली टु सफर फ्रम स्किन डिजिजेज, क्यान्सर। ओजोन लेयर डिप्लेसन हुनुका कारण मानिसहरूको शरीरमा स्किन डिजिजेज र क्यान्सरहरू देखा परिरहेका छन्। र अर्को इफेक्ट्स भनेको मान्छेमा जस्तै एनिमल्सहरूमा पनि विभिन्न स्वास्थ्य समस्याहरू देखा परिरहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियोमा हामीले अनिवार्य विज्ञानको एसईमा सोधिने प्रश्नपत्रको ढाँचा अनुसार नमुना प्रश्न र त्यसको सम्पूर्ण उत्तरको चर्चा गर्यौं। यस्तै अन्य विषयको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जोडिन सक्नुहुनेछ र लाइक, कमेन्ट र आफ्नो साथीहरूसँग भिडियो शेयर गर्न नबिर्सनु होला भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।